साथीहरू आज म तपाईँहरूलाई कोरियामा कुनै पनि ठाउँको ठेगाना कसरी थाहा पाउने भन्ने बारेमा सिकाउँदैछु तपाईँहरूलाई त्यसको लागि कि त काकाओ म्याप भन्ने एप चाहिन्छ चा, कि त नेबर म्याप भन्ने एप चाहिन्छ चा, म तपाईँहरूलाई काकाओ म्यापबाट सिकाउन जाँदैछु यदि तपाईँलाई अहिलेको करेन्ट लोकेसन चाहिन्छ भने यहाँनिर यो गोलो थिच्नु होला उदाहरणको लागि तपाईँलाई यो घरको ठेगाना चाहियो भने यहाँनिर लामो प्रेस गर्नुहोला र यहाँनिर छुसो भन्ने बटनमा थित्नुहोला त्यसपछि माथि स्लाइड गर्नुभयो भने तपाईँहरूलाई थाहा छ कोरियामा दुईवटा सिस्टममा एड्रेस लेखिन्छ सिवनवाला सिस्टममा खाङोन्दो छुन्छन् सिहोजादोङ एक पाँच तिन ड्यास पचास पनि छ त्यसपछि ओफेन फोनो अथवा पोस्ट बक्स नम्बर तपाईँहरूले अनलाइन सपिङ गर्दाखेरि चाहिने पाँचवटा नम्बर अथवा अर्को सिस्टम थोरै म्याङमा पनि आउँदछ यदि तपाईँलाई यही एड्रेस साथीलाई पठाउन मन लाग्यो भने यहाँनिर रहेको तिनवटा बटनमध्ये बिचको यो बटन भनेको सेयर बटन हो त्यसपछि तपाईँले लिङ्कलाई कपी गर्ने हो भने यहाँनिर युआरएल फोक्सा छ अथवा काका हो टक अथवा मेसेन्जर अथवा कुनै एपमा तपाईँलाई पठाउन मन लाग्यो भने यसरी पठाउन सकिन्छ